हेलो एभ्रीबडी, अब हामी किनेमेटिक्स को लेक्चर नंबर 2 गर्न गइरहेछौं राइट। लेक्चर नंबर 1 मा हामीले टर्मिनोलोजी लिएर थिए डिस्टेन्स, डिस्प्लेसमेन्ट, कांस्टेंट स्पीड, त्यसमा रिलेटेड सोधेको धेरै क्वेशनहरु गरे थिए, कन्फ्युजनहरु क्लियर गरेका थिए राइट। धेरै कुरा हामी गरे लेक्चर 1 मा राइट। अब यो लेक्चर नंबर 2 मा हामी स्टार्ट गर्छौं एभरेज स्पीड बाट। कहाँबाट भन? एभरेज स्पीड। त पहिला हाम्रो टपिक बन्छ लेक्चर नंबर 2 मा एभरेज स्पीड है। ध्यान दिनु होला, मैले भनिरहेको छु एभरेज स्पीड। एभरेज भेलोसिटी न पढिहाल्ने कोही त त्यही मरिहाल्छ बसेर। इट मीन्स एभरेज स्पीड है। एभरेज स्पीड, एभरेज ध्यान दिने भनिरहेको छु, ध्यान दिने एभरेज स्पीड हो यो। एभरेज स्पीड गडबड नगरिहाल्ने दिमागमा, एभरेज भेलोसिटी होइन यो, एभरेज स्पीड। ओके ओके, इट मीन्स एभरेज स्पीड। सर एभरेज स्पीड को फर्मुला के? ठीक छ, पहिला फर्मुला बुझौं, तामझाम गर्नु छैन फेरि राइट। जे चाहेको छ त्यो ट्याकल गरौँ, काम खत्म गरौँ। जहाँ तामझाम चाहिन्छ म आफै बताउँछु। यहाँ तामझाम केही जरुरी छैन। जसरी हामीले जे बोर्डमा लेखाइदिन्छु, भनिदिन्छु, गर्दिन्छु, खत्म। यो भन्दा बाहेक केही छैन राइट। हेर्नु होला, एभरेज स्पीड सबभन्दा पहिला म स्टुडेन्टलाई यही भन्छु कि सबभन्दा पहिला के छ कि यो नोटेसन पहिला पढौँ कि एभरेज स्पीडले एउटा लेख्ने तरिका छ। जस्तै यस्तो ब्राकेट दिएर जे पनि भित्र लेख्छ त्यसको नाम हुन्छ एभरेज। यदि म ए पनि दिन्छु भने एभरेज अफ व्हाट? ए। मतलब यस्तो साइन को भित्र जे पनि आउँछ त्यसको नाम के हो? एभरेज भइहाल्छ। ठीक छ, त म त्यो बुझिहाल्नु होला। इट मीन्स अब म एभरेज स्पीडलाई यसरी लेख्न मिल्यो, दिस एभरेज स्पीड। एभरेज स्पीड लेक्चर नंबर 2 हेर्ने राइट, लेक्चर नंबर 1 हेर्ने एभरेज स्पीड। अब सुन्ने, एभरेज स्पीड को के फर्मुला हो? यो फर्मुला बुझौँ र यही बेसिक फर्मुला हो। म यसपछि जति बेसिक स्पेशल केसहरु बताउँछु त्यो स्पेशल केस यही बेसिक फर्मुलाबाट आउँछ। त पहिला सबभन्दा पहिला बुझौँ कि एभरेज स्पीड को हाम्रो फर्मुला के? एभरेज स्पीड को हाम्रो के फर्मुला हुन्छ? एभरेज स्पीड को हाम्रो फर्मुला हुन्छ टोटल डिस्टेंस कभर्ड बाइ टोटल टाइम टेकन। टोटल डिस्टेंस कभर्ड बाइ टोटल टाइम टेकन। सक्यो, टोटल टाइम टेकन, यही त हो फर्मुला। अब यही फर्मुलाले सब बनिहाल्छ। कसरी बन्छ हेर्नुस्। टोटल डिस्टेंस कभर, टोटल डिस्टेंस कभर मैले मानिदिए एउटा S1, अर्को S2, अर्को S3 गर्दा गर्दा पुगिहाले नाना घर Sn बाइ वाट? T1 प्लस T2 प्लस T3 प्लस वाट Tn हो। यही त फर्मुला हो, बेसिक यही फर्मुला हो एभरेज स्पीड को। अब दुनियाको जस्तो पनि एभरेज स्पीड आयो त म यही लगाउँछु। तर इन्ट्रान्समा यस्तो सोधेको छैन। हाम्रो इन्ट्रान्सबाट हाम्रो टाइमको पनि त्यहाँ हुन्छ नि रिस्ट्रिक्सन। +2 थोरै हो। जो +2 गर्छ त्यसको लागि पनि बताउँछु कसरी गर्ने, तर बेसिक त बुझ्नु पर्छ। त हामीले के पहिला यो फर्मुला बुझौँ र यसको रिलेटेड जुन स्पेशल केसमा बताउँछु अब त्यो स्पेशल केस हाम्रो इन्ट्रान्समा छ सोधेको के। ठीक छ नि, त त्यो स्पेशल केस हुबाहुबामै लगाइदिन्छौ र एन्सर निकाल्दिन्छौ। हाम्रो टाइमको पनि सेभिङ हुन्छ, किनभने इन्ट्रान्समा टाइम फ्याक्टर इज अल्सो भेरी इम्पोर्टेन्ट। यसलाई पनि ध्यान दिनु होला। इट मीन्स व्हाट? एभरेज स्पीड इज इक्वल टु टोटल डिस्टेंस बाइ टोटल टाइम टेकन। यो सर के तामझाम गरिदिनु भयो? यो के तामझाम हो? यो त समझिरा छैन। त यसरी समझ्नेलाई सुन्ने कसरी? यसरी। इट मीन्स यसरी है। इट मीन्स मसँग एउटा बाटो छ A B C D E यस्तो। अझै पनि छ अगाडि बढेको, बुझिहाल्नुस्। इट मीन्स व्हाट? A देखि B को डिस्टेंस मैले मानिदिए S1, यहाँ देखि यहाँ को टाइमिंग मानिदिए T1, यहाँ देखि यहाँ को डिस्टेंस मानिदिए S2, यहाँ देखि को यहाँ टाइमिंग मानिदिए T2। अब आई थिंक तपाईले कुरा बुझिसक्नुभयो, म गरिरहेको छु राइट। यस्तै गइरहेछ यो S4, इट इज व्हाट? T4। कुरा क्लियर छ? र इट मीन्स यहाँ देखि यहाँ मेरो जुन स्पीड छ त्यो कति छ? V1। मतलब यहाँ देखि यहाँ कांस्टेंट छ। त जहाँ देखि कहाँ कांस्टेंट हुन्छ त्यहाँ देखि कहाँ स्पीड कांस्टेंट को फर्मुला लगाउने बताछु लेक्चर नंबर 1 मा। इट मीन्स यहाँ देखि यहाँ कति छ? V2, यहाँ देखि यहाँ कति छ? V3, यहाँ देखि यहाँ कति छ? V4। कुरा क्लियर छ? दीज आर द वेज राइट। अब सुन्ने सर, यो त तपाईको एभरेज स्पीड को फर्मुला हो ठुलो वाला। केही स्थिति अब कसरी यसलाई अझै कसरी मोडिफाई गरौँ सुन्ने। अब के हुन्छ कि यो जुन फर्मुला छ नि, यो फर्मुला त हो टोटल डिस्टेंस बाइ टोटल टाइम राइट। त यो फर्मुलासँग हाम्रो इन्ट्रान्समा कसरी खेल दिएको छ त्यो खेल हेर्ने, त्यो खेल हेर्न है। इट मीन्स तपाईले बुझिसक्नुभयो S1 S2 S3 सब के हो, कुरा समझमा आइराछ। इट मीन्स मलाई बताउनुस्, इट मीन्स तपाई मलाई बताउनुस् यहाँबाट
यदि तपाईले के v1 s1 र t1 को फर्मुला त आइहाल्छ किनभने v1 इज व्हाट स्पीड त कांस्टेंट स्पीड यहाँ देखि यहाँ कांस्टेंट स्पीड छ त मजाले फर्मुला बनाउन मिल्छ कांस्टेंट स्पीड को डिस्टेंस बाइ टाइम त v1 इज इक्वल टु कति हुन्छ s1 बाइ t1 सिमिलरली v2 इज इक्वल टु कति हुन्छ भने s2 बाइ t2 सिमिलरली v3 इज इक्वल टु कति हुन्छ भने s3 बाइ t3 दिज आर द वे टु राइट दिज आर द हामी यसरी लेखिदिन्छौ अझै तपाई अगाडि बढ्न सक्नुहुन्छ इट मीन्स सुन्ने इट मीन्स यो फर्मुलालाई अब हाम्रो इन्ट्रान्समा कसरी खेलेको छ त्यो खेल हेर्ने इट मीन्स तपाईले यहाँसम्म कुरा यति क्लियर भइसक्नुभयो सुन्ने अब के हुन्छ सुन्ने अब म यसको स्पेशल केस लेख्न गइरहेछु के लेख्न गइरहेछु स्पेशल केस 1 यसको रिलेटेड र त्यही स्पेशल केस अन्तर्गत हामीले एक्जाममा सोधेको छ सुन्ने स्पेशल केस 1 म यसलाई इरेज गर्दिराछु राइट र यसलाई यो फर्मुलालाई माथि लेखिदिराछु यो फर्मुलालाई म माथि लेखिदिराछु यसरी साइडमा इट मीन्स यो एभरेज स्पीड को जुन फर्मुला छ कति छ भने s1 प्लस s2 प्लस आई थिंक माथि त्यो आइरा होला इट मीन्स म यहाँ लेखिदिराछु एभरेज स्पीड को फर्मुला s1 प्लस s2 प्लस s3 व्हाट sn बाइ व्हाट t1 प्लस t2 प्लस t3 व्हाट tn राइट ओके अब यसको स्पेशल केस 1 हेरौँ है राम्ररी सुन्ने स्पेशल केस 1 स्पेशल केस 1 के स्पेशल केस 1 मा के छ सुन्ने यसको यस्तो छ यसको डायग्राम सुन्ने कस्तो छ यसमा के भनेछ बडी ए बाट त बी गइराछ बी बाट सी गइराछ सी बाट डी गइराछ यस्तै बढिराछ तर के छ यो जुन एबी त एबी को जुन डिस्टेन्स छ बीसी को डिस्टेन्स छ सीडी को जुन डिस्टेन्स छ त्यो सब इक्वल छ यो पनि एस छ त्यो पनि एस यो पनि सब एस मतलब इक्वल पार्ट मतलब कि इक्वल पार्ट को डिस्टेंस बडीले कभर गरिराछ ए बाट बी पनि एस बी बाट सी पनि एस सी बाट डी पनि डिस्टेंस के एस तर यहाँ के दिएको छ यहाँबाट यहाँ जाने स्पीड दिएको छ v1 यहाँ देखि यहाँ दिएको छ v2 यहाँ देखि यहाँ दिएको छ के v3 र हामीले सोधेको छ बताऊ यदि यस्तो क्वेशन आयो कि बॉडी कभर द इक्वल डिस्टेंस इन ऑल पार्ट जतिवटा पार्ट छ त्यो हरेक पार्टमा त्यसले के इक्वल डिस्टेंस कभर गरिराछ र हाम्रो स्पीड के छ पहिलो पार्टमा v1 अर्कोमा v2 र अर्कोमा के v3 त मलाई बताऊ यहाँ एभरेज स्पीड कति यसमा सोधिन्छ कि एभरेज स्पीड कति कसरी निकाल्ने बेसिक फर्मुला एकदम बेसिक यही त फर्मुला बेसिक किनभने एभरेज स्पीड त्यही त फर्मुला हो त्यही त लगाउने हो नि अब यो यसलाई मोडिफाई गरेर के आइहाल्छ त्यो बेग्लै कुरा हो इट मीन्स त हाम्रो बेसिक फर्मुला लगाम s1 plus s2 plus s3 what sn by what bana t1 plus t2 plus t3 what tn okay अब सुन्ने अब त क्वेशन मा के गिवन छ भाइ क्वेशन मा त बस s र v गिवन छ नि टाइम कहाँ दिएको छ त टाइमलाई हटाउनु पर्यो कि पर्दैन एकदम पर्यो किनभने t1 छैन t2 छैन t3 छैन s1 त छ s1 कति छ s s2 कति छ s s3 कति छ s तर t1 छैन t2 छैन t3 छैन त t1 को त हटाउनु पर्यो t1 लाई के इलिमिनेट गर्नु पर्यो त t1 को भ्यालु यहाँबाट निकाल्ने त t1 को भ्यालु के भइहाल्छ s1 बाइ व्हाट v1 हुन्छ कि हुँदैन भन एकदम हुन्छ इट मीन्स म लेख्न सक्छु s1 को ठाउँमा के s प्लस s डिवाइड व्हाट sn डिवाइड t1 त t1 को ठाउँमा के लेख्न सक्छु s1 बाइ व्हाट v1 र s1 को भ्यालु के छ s त के लेखिदिन्छु t1 को ठाउँमा s बाइ v1 प्लस s बाइ v2 प्लस s बाइ v3 व्हाट s बाइ व्हाट vn यही न लेख्छु भन एकदम क्लियर छ कि नै भन एकदम क्लियर छ यो म इरेज गर्दिन्छु राइट र यसलाई म यहाँ लेखिराछु यसलाई म यहाँ लेखिराछु यहाँ इट मीन्स एभरेज स्पीड कति हो भन मलाई बताऊ माथिबाट तिमी s को मतलब s प्लस s यसलाई दुई चोटी जोरे 2s यसलाई 3 चोटी जोरे 3s यसलाई 4 चोटी जोरे 4s र यसलाई n चोटी जोरे ns राइट त माथि कति भइहाल्छ n * s डिवाइडेड तल के कमन आउँछ s त के बच्छ 1/v1 प्लस 1/v2 प्लस 1/v3 व्हाट 1/व्हाट vn क्लियर छ यो यस र यो यस मरिहाल्छ त हाम्रो एभरेज स्पीड को के फर्मुला आइहाल्छ हाम्रो एभरेज स्पीड को फर्मुला आइहाल्यो
n by 1 by v1 plus 1 by v2 plus 1 by v3 what 1 by what vn. This is the average speed formula. This is the average speed formula. तपाईले बुझिहाल्नुभयो कसरी मैले निकाले एभरेज स्पीड को फर्मुला. यो हाम्रो एभरेज स्पीड को फर्मुला के आयो n by 1 by v1 plus 1 by v2 plus 1 by v3 1 by what vn. क्लियर छ. कसरी यसरी हामी याद गर्ने, कसरी यो तामझाम यसरी याद गर्ने, दिमागै खराब भइहाल्छ. यदि म सीई को एक्जाम दिइरा छु भने मसँग त 50 सेकेन्ड यो गर्छु भने यही लाग्छ 2 मिनेट, त मेरो नाम त तलबाट निस्किन्छ. तलबाट हैन माथिबाट निकाल्ने, तर त्यसको लागि सुन्ने. तपाईको एक्जाममा कसरी क्वेशन सोच्छ त्यो हेर्नु होला. इट मीन्स तपाईले यो तपाईले धर्म थियो बताउने कसरी कसरी आइराछ, त्यसको लागि डोन्ट वरी. अब सुन्ने, यो स्पेशल केस 1 को पनि एउटा नोट लेख्ने. यसमा एउटा नोट के लेख्ने राम्ररी सुन्ने. यसलाई म इरेज गर्दिरा छु राइट. इट मीन्स मैले इरेज गर्दिरा छु. यसमा इट मीन्स मैले इरेज गर्दिरा छु. ओके सुन्नु होला. म अब एभरेज स्पीड को फर्मुला आयो. एभरेज स्पीड को फर्मुला कति आयो भने एभरेज स्पीड को फर्मुला आयो n by 1 by v1 plus 1 by v2 plus 1 by v3 what 1 by vn. क्लियर. ओके सर यो n के हो? n यस राम्ररी सुन्ने. n के हो? नंबर अफ इक्वल डिस्टेंस. नंबर अफ इक्वल डिस्टेंस कतिवटा नंबर अफ इक्वल डिस्टेंस या n नंबर अफ इक्वल डिस्टेंस दियो त लेख्ने n के हो भना. n सबले लेख्ने where n is equal to what number of equal distance. number of equal distance यो n भनेको त्यो है. n भनेको के हो? number of what equal distance. n is what number of what equal distance. कुरा क्लियर छ? एकदम सबलाई क्लियर छ नि नम्बर अफ व्हाट इक्वल डिस्टेंस. सुन्ने अब यसैमा एउटा नोट गर्ने म यसलाई इरेज गरिरा छु राइट. यसैले म अब तपाई नोट गर्नु होला. यसमा तपाई के नोट गर्नुस् भने यसमा नोट गर्नुस्. नोट के गर्नुस्? नोट इफ इन क्वेश्चन, यदि तपाईको क्वेश्चनमा इफ इन क्वेश्चन टू इक्वल distance are given, if two equal distance are given then यदि क्वेश्चनमा टू इक्वल डिस्टेंस भनेको छ, टू इक्वल डिस्टेंस भनेको छ त त्यहाँ एभरेज स्पीड कति त मलाई बताउनु त. n के हो? नंबर अफ इक्वल डिस्टेंस. तर हाम्रो क्वेश्चनमा कतिवटा इक्वल डिस्टेंस दियो? 2. इट मीन्स इफ इन क्वेश्चन टू इक्वल डिस्टेंस दिएको छ त नंबर अफ n मतलब के नंबर अफ इक्वल डिस्टेंस र हाम्रो क्वेश्चनमा कतिवटा इक्वल डिस्टेंस दिएको छ 2 त n को भ्यालु कति भइहाल्छ? 2. जब n को भ्यालु 2 आउँछ त एभरेज स्पीड को फर्मुला कति बना? एभरेज स्पीड को फर्मुला n को ठाउँमा के राख्नु हुन्छ? 2 बाइ के भइहाल्छ? 1 बाइ v1 प्लस 1 बाइ v2. यसलाई सल्भ गर्नु छ भने कति आउँछ? 2v1 * v2 बाइ वाट v1 प्लस v2. आहा यसको मतलब यो फर्मुला तपाईलाई रातिको 2 बजे पनि याद हुनु पर्यो. स्टार गरेर साफा रटिहाल्ने यसलाई. इट मीन्स के यदि दुईटा इक्वल डिस्टेंस ट्राभल गर्नु छ फर टू इक्वल डिस्टेंस त हाम्रो एभरेज स्पीड को फर्मुला कति? 2v1 * v2 बाइ v1 प्लस v2. 2v1 * v2 बाइ v1 प्लस v2. क्लियर छ नि? एकदम क्लियर छ. ओके सर यसको रिलेटेड एउटा प्रब्लम गराइदिनु न, मजा आइहाल्छ. यसको एउटा प्रब्लम गराइदिउ, एकदम गराइदिउ नि, गराइदिउ. होइन तपाई के गर्नुस् भने तपाई के गर्नुस् पहिला केस 2 लेखिहालौं, त्यसपछि के हामी प्रब्लम गरौँला. ओके त पहिला केस 2 लेखौँ. अब केस 2 मा कसले सोध्न सक्छ? ओके अब यो सबलाई इरेज गरिदिउ. थाहा भइहाल्यो फर टू इक्वल डिस्टेंस हाम्रो एभरेज स्पीड को फर्मुला कति? 2v1 * v2 बाइ v1 प्लस v2. यहाँ 3 इक्वल डिस्टेंस दिन्छ भने n को ठाउँमा के राख्नु हुन्थ्यो? 3 फर्मुला बनाइहाल्नु हुन्थ्यो. कुरा क्लियर छ? ओके तर बढी यही सोध्छ. ओके ल केस 2 लेखौँ त सबले. केस नम्बर 2 हेरौँ के भन्छ. केस नम्बर 2 को हेर के भन्छ. केस नम्बर 2 मा के भन्छ? a बाट b गए त टाइम t, b बाट c गए त टाइम t, c बाट d गए त टाइम t. मतलब फर इक्वल टाइमिङ हामी के इक्वल टाइम को लागि ट्राभल गरिरा छौं. तो अब यस्तो कन्डिसनमा बताउनु छ कि मेरो के यदि हरेक पाठलाई मेरो ट्राभल गर्नको लागि सेम टाइम लागिरा छ. यो a देखि b पनि t, b देखि c पनि t, c बाट d पनि के t. मतलब फर इक्वल टाइमिङ को लागि एभरेज स्पीड कति भना त कसैले पनि त सर बहुत राम्रो छ. फेरि तपाईले भन्नुभन्छ बेसिक
किनभने मेन त यही फर्मुला हो, यही लगाइदिनु, एकदम लगाइदिनु। इट मिन्स व्हाट, एभरेज स्पीड कति भयो भना S1 प्लस S2 प्लस S3 डट डट व्हाट Sn बाई T1 प्लस T2 प्लस व्हाट T3। खत्म खत्म, T1 प्लस T2 प्लस T3 डिवाइड व्हाट Tn, राइट। अब मलाई बताऊ S1 के गिभन छ क्वेशनमा, के क्वेशनमा S1 छ छैन, के छ V1 NT। त S1 को भ्यालु निकाल्ने, त S1 को भ्यालु कहाँबाट निकाल्ने बताऊ, यहाँबाट S1 इक्वल टु व्हाट V1 इन्टु व्हाट T1, V1 इन्टु व्हाट T1। सिमिलरली के S2 कति भइहाल्छ, S2 V2 इन्टु व्हाट T2, किनभने S1 र S2 त छैन, त निकाल्नु पर्छ, त यहाँबाट निकालिहाल्ने। इट मिन्स व्हाट S1 छैन भने कति भइहाल्छ भन, V1 इन्टु T1 प्लस S2 मतलब के V2 इन्टु T2 प्लस V3 इन्टु व्हाट T3 डिवाइड व्हाट Vn इन्टु Tn डिवाइडेड T1 प्लस T2 प्लस T3 डिवाइड व्हाट Tn। क्लियर? त मलाई बताऊ T1 T2 T3 त सब इक्वल छ। इट मिन्स मजा आइहाल्यो सर। इट मिन्स के V1 अनि T1 को ठाउँमा के T प्लस V2 T2 को ठाउँमा पनि के T सब त इक्वल छ, T1 T2 सब त इक्वल छ। इट मिन्स व्हाट V3 इन्टु व्हाट T डिवाइड व्हाट Vn इन्टु व्हाट बाई T। यसलाई इरेज गरौँ, डिवाइडेड T1 मतलब के T प्लस T प्लस T प्लस डट डट व्हाट Tn, राइट। मलाई बताऊ माथि के कमन आउँछ T, त माथि के कमन आउँछ T, त के बाँच्छ V1 प्लस V2 प्लस V3 डट डट व्हाट Vn बाई T प्लस T लाई 2 चोटी जोड्यो भने 2T, T लाई 3 चोटी जोड्यो भने 3T, 5 चोटी जोड्यो भने 5 चोटी जोड्यो भने 5T, र 10 चोटी जोड्यो भने 10T, र n चोटी जोड्यो भने NT। त्यो वाला NT होइन, यो वाला NT, TT कट्यो। इट मिन्स व्हाट, आफ्नो NT सम्झेर झगडा नगर्न थाले। त एभरेज स्पीड को फर्मुला के बना, V1 प्लस V2 प्लस V3 डट डट व्हाट Vn बाई व्हाट n। यस, दिस इज द फर्मुला। यदि इक्वल टाइमिंग को लागि एभरेज स्पीड निकाल्नु छ भने फर्मुला कति बना, V1 प्लस V2 प्लस V3 प्लस डट डट व्हाट Vn बाई व्हाट n। सक्यो, खत्म। इट मिन्स अब यसमा पनि स्पेशल केस 2 मा नोट गर्ने, के नोट गर्ने, यसलाई म इरेज गरिदिएको छु। फर्मुला बुझिसक्नुभयो, नोट गर्ने, के नोट गर्ने, किनभने यसमा पनि के त्यही नोट तपाईले सोध्छ, त्यही नोट तपाईले सोध्छ जुन म नोट केस 1 मा जसरी लेखाथे केस 2 पनि त्यस्तै नोट लेख्ने। तर याद गर्ने यो n के हो भन, n के हो, नम्बर अफ इक्वल टाइम, नम्बर अफ इक्वल टाइम, नम्बर अफ व्हाट इक्वल टाइम, नम्बर अफ इक्वल टाइम। तर नोट में के लेख्ने, नोट में के लेख्ने, इफ इन क्वेश्चन 2 equal time are given, 2 equal time are given। यदि क्वेश्चन में 2 equal time भनिदियो, इट मीन्स n को भ्यालु कति 2, र हामीले थाहा छ इक्वल टाइम को लागि यो फर्मुला, त n को ठाउँमा के 2 र V1 र के आउँछ V2, दुईटा इक्वल टाइम, त दुईटा स्पीड आउँछ V1 एन्ड V2। इट मीन्स व्हाट, एभरेज स्पीड कति हुन्छ भन, V1 प्लस V2 बाई व्हाट 2। यो पनि बहुत इम्पोर्टेन्ट छ है भाइ, याद गर्ने। तर यो सबको डेरिभेसन यहीबाट भएको छ, त्यसैले के मेन बेसिक यही हो। यदि यो सब केही आएन, इना इक्वल टाइमिङ न इक्वल डिस्टेन्स आयो भने केही केस 1 र केस 2 लाग्दैन, त्यसको लागि तपाईले यहीबाट सोच्नु पर्छ, ठीक छ। यदि अर्को केही भन्यो भने, राइट। अब हामी के क्वेश्चन गरौँ र हेर मैले झन क्लियर गरौँ, यो तामझाम मैले जति गरेछु कसरी त्यसले क्वेश्चन सोध्न सक्छ। ओके, क्वेश्चन हेरौँ के भन्छ, अ बस मुभ फ्रम रत्नपार्क टु भक्तपुर, राइट। अ बस मुभ फ्रम रत्नपार्क टु भक्तपुर विथ 30 किलोमिटर पर आवर। एउटा बस छ, त्यो रत्नपार्कबाट भक्तपुर गयो कतिले, 30 किलोमिटर पर आवरले स्पीड यति छ। एन्ड रिटर्न ब्याक टु रत्नपार्क, रत्नपार्कबाट भक्तपुर गयो, फेरि भक्तपुरबाट कहाँ आयो, रत्नपार्क विथ 60 किलोमिटर पर आवर। देन एभरेज स्पीड अफ बस बी। त के छ, पहिला रत्नपार्कबाट बस कहाँ गयो, भक्तपुर, कतिले गयो भन, 30 किलोमिटर पर आवर। अब फेरि बस के भक्तपुरबाट कहाँ आयो, रत्नपार्क, कतिले 60 किलोमिटर पर आवर। र मलाई के सोधेको छ, एभरेज स्पीड। त मलाई बताऊ रत्नपार्कबाट भक्तपुर जान्छु भने कति डिस्टेन्स,
यति डिस्टेंस अब फेरि भक्तपुरबाट रत्नपर आउँछ भने के फेरि त्यही डिस्टेंस इट मीन्स यो कुन वाला कन्डिसन लागिरहेछ तपाईलाई फर इक्वल डिस्टेंस किनभने रत्नपरबाट भक्तपुर गयो भने डिस्टेंस माना s छ सपोज गरेर यहाँबाट यहाँ डिस्टेंस कति छ s मतलब रत्नपरबाट भक्तपुर गयो भने कति डिस्टेंस s फेरि भक्तपुरबाट रत्नपर आउँछ भने अनि कति डिस्टेंस s इट मीन्स कतिवटै इक्वल डिस्टेंस छ टु इक्वल डिस्टेंस एकचोटी जाने र एकचोटी आउने जाँदाखेरि पनि s र आउँदाखेरि पनि s इट मीन्स फर टु इक्वल डिस्टेंस द टु इक्वल डिस्टेंस को लागि एभरेज स्पीड को फर्मुला के बताउँदा भन इट मीन्स फर टु इक्वल डिस्टेंस एभरेज स्पीड को फर्मुला कति 2v1 into v2 by v1 plus v2 हो भ्यालु पुट त गर्ने रे बाबु 2 into v1 v1 कति बना 60 30 into what 60 divided v1 plus v2 मतलब 30 plus what 60 यसलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ 40 किलोमिटर पर आवर यसलाई सल्भ गरिहाल्नुस् आउँदैन तपाईले गर्दिराछु तपाईले आउँदैन मलाई थाहा छ यसलाई सल्भ गरौँ कति हुन्छ भना 2 into 30 into what 60 divided कति 90 0 0 मर्यो 3 3 जा 9 यहाँ माथि 10 3 2 जा 6 तो 2 2 4 4 into 10 40 मतलब 40 किलोमिटर पर आवर आन्सर कुरा बुझ्यो इट मीन्स तपाईको क्वेशनमा त्यसले भनेर दिदैन के फर इक्वल डिस्टेंस कहिलेकाहीँ भनिदिन्छ बडी कभर्स म एउटा अझै क्वेशन लिइराछु त्यहाँ भनेर दिन्छ इक्वल डिस्टेंस तर कहिलेकाहीँ लजिकली पनि बुझ्नु पर्छ कि इक्वल डिस्टेंस छ कि छैन यहाँ क्वेशनमा केही भनेन तर हामीले दिमाग लगाएर बुझ्नु पर्यो रत्नपरबाट भक्तपुर सेम डिस्टेंस हुन्छ र फेरि भक्तपुरबाट गए रत्नपर सेम डिस्टेंस मतलब टु इक्वल डिस्टेंस इनडाइरेक्टली बुझ्नु पर्यो डाइरेक्टली दिएको थिएन एउटा यस्तो पनि क्वेशनहरु सोधेको छ जहाँ डाइरेक्टली हामीले के डिस्टेंस नै दिएको छ कि इक्वल छ त्यहाँ हामीले के फर्मुला लगाएर निकाल्ने छौं त्यस्तो पनि क्वेशन हेरौं नेक्स्ट क्वेशन हेरौं के भन्छ a body covers first half distance with 30 km per hour first half distance with 30 km per hour and second half distance with 60 km per hour मतलब पहिला को हाफ डिस्टेंस मतलब कि s/2 पहिला को हाफ डिस्टेंस कतिले ट्राभल गरेछ भन 30 km per hour र के भन्छ त्यसपछि एन्ड सेकेन्ड हाफ डिस्टेंस मतलब पहिला हाफ डिस्टेंस र सेकेन्ड हाफ डिस्टेंस मतलब फेरि के अर्को हाफ डिस्टेंस s/2 सेकेन्ड हाफ डिस्टेंस कतिले 60 किलोमिटर पर आवर मलाई भन यहाँ कतिवटा इक्वल डिस्टेंस छ दुईटा इक्वल डिस्टेंस छ कि छैन जब दुईटा इक्वल डिस्टेंस छ भने कुन फर्मुला लगाउने एभरेज स्पीड को भन 2v1 into v2 by v1 plus v2 खतम इट मीन्स के एभरेज स्पीड को कुन फर्मुला लगाउने v1 into v2 by v1 plus what v2 त v1 को ठाउँमा 30 v2 को ठाउँमा कति राख्नुहुन्छ 60 त सेम त क्वेशन भयो त भ्यालु पुट गर्नुस् त अहिले पनि कति आउँछ 40 नै आउँछ कुरा क्लियर छ यहाँ v1 को ठाउँमा कति राख्ने 30 v2 को ठाउँमा कति राख्ने 60 र पुट गर्नुहुन्छ त कति आन्सर आइहाल्छ ए नम्बर आउँछ जुन मैले के फर्स्ट नम्बर क्वेशन गरे थिए एक्ज्याक्ट त्यही क्वेशन ठीक छ इट वाज बस के लैंग्वेज लाई अलिकति यता उता गर्दै छ जहाँ इक्वल डिस्टेंस आउँछ हामी यही फर्मुला युज गरेर निकाल्छौं इट मीन्स यो पनि प्रब्लम भयो यदि यही क्वेशनमा यसरी भनिदिन्थ्यो अनि सेम क्वेशन हुन्थ्यो क्वेशन विल बी द सेम तर यसरी भनिदिन्थ्यो a body covers first half time a body covers first half time with 30 km per hour and second half time with 60 km per hour then average speed of body सुन्ने अब क्वेशन में के भनिरहेछ first half time with 30 km per hour and second half time with 60 km per hour मतलब क्वेशन अब के भनिरहेछ पहिलो हाफ मतलब t/2 फर्स्ट हाफ मा कति 30 km per hour and second half मतलब दोस्रो हाफ t/2 त्यसमा कति 60 km per hour इट इफ मलाई बताऊ यहाँ कतिवटा इक्वल टाइम छ टु इक्वल टाइम क्वेशन को अकॉर्डिंग फर्स्ट हाफ एन्ड सेकेन्ड हाफ त हामीलाई थाहा छ फर टु इक्वल टाइम एभरेज स्पीड को फर्मुला के लेखा छ नि नोटमा केस 2 को नोटमा v1 plus v2 by 2s इट मीन्स फर इक्वल टाइम को लागि फर्मुला
फर टू इक्वल टाइम, यहाँ कतिवटा इक्वल टाइम, दुईटा इक्वल टाइम, फर टू इक्वल टाइम एभरेज स्पीड को फर्मुला के लेखा थे भन v1 प्लस v2 बाई 2 आइता हाल्यो यार। इट मीन्स के v1 को भ्यालु कति भन 30, v2 को भ्यालु कति भन 60 बाई 2, 30 प्लस 60 कति 90, 90 बाई 2 मतलब कति 45। सो द आंसर इज व्हाट सी। त हेर्न इक्वल टाइम भन्छ टू इक्वल टाइम त v1 प्लस v2 बाई 2, इक्वल डिस्टेंस भन्छ टू इक्वल डिस्टेंस त 2v1 इन्टु v2 बाई 2। यदि केही भन्दैन त गो टु द बेसिक जुन मैले बताएको छु। इट मिन्स हाम्रो अब एभरेज स्पीड को रिलेटेड यो भन्दा बढी क्वेशन त्यसले सोध्नै सक्दैन। यही हो र जुन मैले क्वेशन गराएको छु नि बोर्डमा यस्तै रिलेटेड आयो भने तपाईको एक्जाममा आउँछ के, यही रिलेटेड ड्याम स्योर। ओके गुड। अब हामी के भेलोसिटी को बारेमा हेरौँ, राइट? भेलोसिटी को बारेमा कि भेलोसिटी त्यहाँ पनि हामी अब भेलोसिटीहरु के गर्छ त्यो हेरौँ, त्यसपछि हामी अगाडि बढौँला। ओके अब हामी नेक्स्ट टर्मिनोलोजीमा जान्छौँ भेलोसिटी। सुन्ने यो भेलोसिटी तपाईले बहुत परेशान गर्छ अब, राइट? यसमा अलिकति बचेर एभरेज स्पीडमा केही सक्छौ थिएन, त्यसमा धेरै राम्ररी बचेर कहाँ के युज गर्ने कहाँ के युज नगर्ने बडा रिस्ट्रिक्सन त्यसमा। किन एकछिनमा बताउँछु किन यसमा बढी हामीले अलिकति टेन्सन हुन्छ। सुन्ने त सबभन्दा पहिला त पढ्ने तरिका के, पहिला त म बताउँछु। पहिला पढ्ने तरिका यसको डिनोट गर्ने तरिका के हो, v भ्याक्टर। v भ्याक्टर इज व्हाट, भेलोसिटी भ्याक्टर क्वान्टिटी हो। यसको एसआई युनिट लेखिएला सबले मिटर पर सेकेन्ड। कुरा क्लियर छ? ओके यसपछि यो कुन क्वान्टिटी हो, भ्याक्टर क्वान्टिटी। जहाँ भ्याक्टर क्वान्टिटी आयो मरिहाल्ने भ्याक्टर क्वान्टिटी, किनभने अब जबसम्म भ्याक्टर आउँदैन तबसम्म आउँदैन भ्याक्टर क्वान्टिटी हो, राइट? ओके यसपछि भ्याक्टर क्वान्टिटी भएपछि कसले फलो गर्छ, भ्याक्टर अलजेब्रा। कसलाई? भ्याक्टर अलजेब्रा। यो भ्याक्टर अलजेब्रालाई फलो गर्छ, राइट? यसपछि यसको के पढ्छौँ हामी, डिफिनिसन। के पढ्छौँ, डिफिनिसन। यसपछि हामी कहाँ जान्छौँ, यसको प्रब्लममा। कहाँ जान्छौँ, यसको प्रब्लममा। त्यसपछि हाम्रो भेलोसिटी खत्म भइहाल्छ। हाम्रो पढ्ने तरिका यही। सबभन्दा मेन इम्पोर्टेन्ट पोइन्ट के हो, भेलोसिटी भ्याक्टर क्वान्टिटी हो, स्केलर क्वान्टिटी होइन। त्यो भ्याक्टरको नियमलाई कानुनलाई फलो गर्छ। र जति पनि यो भ्याक्टरमा नियम कानुन सिकेछौ फेरि यो नियम कानुन आइहाल्छ। ओके ल अब हामी यसको डिफिनिसन तर्फ जाम, भेलोसिटीको डिफिनिसनमा, राइट? सुन्ने भेलोसिटीको डिफिनिसन, त्यो डिफिनिसन केही हुँदैन। राम्ररी जे कुरा बताउँछु त्यो कुरा बुझ्ने, किनभने काम निकाल्नु छ हामीले, बस जे चाहिँ त्यो कुरा गर्नु छ। बढी हामीलाई गएर त्यो पीएचडी गर्नु छैन हामीलाई। इट मिन्स भेलोसिटी। सुन्ने भेलोसिटी, यो भेलोसिटीलाई एउटा तरिका छ लेख्ने, राइट? सुन्ने सबभन्दा पहिला कस्तो तरिका छ, किनभने तपाईँ जब बुक पढ्नुहुन्छ नि त भेलोसिटीको बारेमा तपाईँ तीनटा नोमेनक्लेचर पाउनुहुन्छ के। यो भेलोसिटी यसरी लेखेको हुँदैन, डिफ्रेन्ट तरिकाले भेलोसिटीको बारेमा लेखेको हुन्छ। पहिला पाउनुहुन्छ कन्स्टेन्ट भेलोसिटी। पहिला के पाउनुहुन्छ भन, कन्स्टेन्ट भेलोसिटी यो नेमिङ पाउनुहुन्छ। त्यसपछि तपाईँ पाउनुहुन्छ एभरेज भेलोसिटी। के पाउनुहुन्छ भन, एभरेज भेलोसिटी, राइट? त्यसपछि तपाईँ पाउनुहुन्छ इन्स्ट्यान्टेनियस भेलोसिटी। के पाउनुहुन्छ भन, इन्स्ट्यान्टेनियस भेलोसिटी। यो तीनटा नाम पाउनुहुन्छ। त्यो तीनटा नामलाई पहिला त क्लियर गर्नु पर्यो नि यार। कन्स्टेन्ट भेलोसिटी के, एभरेज भेलोसिटी के, इन्स्ट्यान्टेनियस भेलोसिटी के, खाली भेलोसिटी पढिहाल्ने। त भेलोसिटीमा पनि तीन किसिमको पर्नु छ, कन्स्टेन्ट, एभरेज एन्ड व्हाट, इन्स्ट्यान्टेनियस। त हामी लाइन बाइ लाइन ट्याकल गर्छौँ। के गर्छौँ, ट्याकल गर्छौँ। त सुन्ने कन्स्टेन्ट भेलोसिटी त सबभन्दा पहिला कन्स्टेन्ट भेलोसिटी। र यो कन्स्टेन्ट भेलोसिटीको फिल लिनको लागि पहिला एउटा एक्जाम्पल ले। सुन्ने मलाई बताऊ, भेलोसिटी मलाई लेख्नु छ, र भेलोसिटी मेरो कुन क्वान्टिटी हो, भ्याक्टर क्वान्टिटी। त भेलोसिटीसँग के म्याग्निट्युड पनि होला र डाइरेक्सन पनि। इट मिन्स मैले लेख्न सक्छु भेलोसिटी इज इक्वल टु म्याग्निट्युड अफ भेलोसिटी प्लस डाइरेक्सन अफ भेलोसिटी। म्याग्निट्युड अफ भेलोसिटी एन्ड डाइरेक्सन अफ व्हाट, भेलोसिटी। यही न हो, किनभने भ्याक्टर क्वान्टिटी हो। इट मिन्स भेलोसिटी इज इक्वल टु म्याग्निट्युड अफ भेलोसिटी एन्ड व्हाट, डाइरेक्सन अफ भेलोसिटी। इट मिन्स दिस इज भेलोसिटी भ्याक्टर। त सुन्ने भेलोसिटी कब चेन्ज हुन सक्छ, पहिला हामीले सुन्नु होला। भेलोसिटीलाई चेन्ज गर्नु छ त तपाईँ के गर्नुहोस्, मलाई बताउनुहोस्। भेलोसिटीलाई चेन्ज गर्नु छ त म्याग्निट्युड सेम राखौँ, तर के चेन्ज गरिदिउँ, डाइरेक्सन।
किनभने यो दुईटा मध्ये कुनै एउटा चेन्ज भइहाल्छ र भेलोसिटी चेन्ज भइहाल्छ किनभने भेलोसिटी केमा डिपेन्ड छ म्याग्निट्युड अफ भेलोसिटी र डाइरेक्सन अफ भेलोसिटी इट मीन्स के म्याग्निट्युड के छ सेम डाइरेक्सन के छ डिफरेन्ट द भेलोसिटी डिफरेन्ट भइहाल्छ डाइरेक्सनलाई सेम राखम तर म्याग्निट्युड अफ भेलोसिटीले बदलम तर पनि यो चेन्ज भइहाल्छ तर यसलाई के कन्स्टेन्ट राख्नु छ त यो पनि कन्स्टेन्ट र यो पनि कन्स्टेन्ट मतलब डाइरेक्सन पनि चेन्ज हुनु भएन म्याग्निट्युड अफ भेलोसिटी पनि चेन्ज हुनु भएन इट मीन्स यसलाई अझै क्लियर गर्नको लागि यसरी पनि लेखिन्छ जुन म्याग्निट्युड अफ भेलोसिटी हुन्छ नि भेलोसिटीको जुन म्याग्निट्युड आउँछ त्यसलाई हामी स्पिड पनि भन्छौं के भन्छौं स्पिड मतलब भेलोसिटी इज इक्वल टु के भयो स्पिड प्लस डाइरेक्सन स्पीड प्लस व्हाट डाइरेक्सन यो नोट गर्ने है स्पीड प्लस डाइरेक्सन भेलोसिटी इज इक्वल टु स्पीड प्लस व्हाट भन डाइरेक्सन अब कुरा झन क्लियर हुन्छ स्पीड कांस्टेंट को मतलब के भेलोसिटी कांस्टेंट हो राम्रै सुन्ने यहाँबाट क्वेशन गरौँ हामी यहाँबाट क्वेशनबाट झन क्लियर गर्छौं हामी कमेन्ट के गर्ने भन इफ स्पीड इज कांस्टेंट if speed is constant then एक नंबर में velocity must be constant और बी नंबर में may be constant है ना दुईटा ऑप्शन छ स्पीड इज कांस्टेंट स्पीड कांस्टेंट छ स्पीड कांस्टेंट को मतलब के वेलोसिटी कांस्टेंट मस्ट बी मतलब के इफ स्पीड इज कांस्टेंट देन वेलोसिटी मस्ट बी कांस्टेंट के जोडी छ हेर किनभने वेलोसिटी इज इक्वल टु व्हाट स्पीड प्लस डाइरेक्सन यो कांस्टेंट छ त हुन सक्छ यो डिफरेंट होला यो भ्यारी गरोस् डाइरेक्सन चेन्ज होस् त यो कांस्टेंट हुँदा पनि यो डाइरेक्सन चेन्ज भयो भने वेलोसिटी त चेन्ज भयो नि त स्पीड कांस्टेंट को यो मतलब होइन कि वेलोसिटी कांस्टेंट ना स्पीड कांस्टेंट को मतलब यो होइन कि वेलोसिटी कांस्टेंट इफ स्पीड इज कांस्टेंट द वेलोसिटी मे बी कांस्टेंट यदि यो चेन्ज भएन भने राइट कुरा समझमा आइराछ द स्पीड इज कांस्टेंट देन वेलोसिटी मे बी कांस्टेंट राइट द इफ स्पीड इज कांस्टेंट एंड डाइरेक्सन इज आल्सो कांस्टेंट देन वेलोसिटी इज व्हाट कांस्टेंट कुरा क्लियर छ अब सुन्ने इफ डाइरेक्सन इज कांस्टेंट डाइरेक्सन के भयो कांस्टेंट डाइरेक्सन चेन्ज भइरा छैन डाइरेक्सन इज नट चेन्जिङ बट स्पीड इज चेन्जिङ द भेलोसिटी चेन्जिङ एस किनभने यो कांस्टेंट भयो पनि यो चेन्ज भयो भने के यो पनि चेन्ज भइहाल्छ इट मीन्स भेलोसिटी मेरो स्पीड र डाइरेक्सन दुवैमा डिपेन्ड हुन्छ इफ स्पीड इज चेन्जिङ देन भेलोसिटी मस्ट बी चेन्जिङ इफ डाइरेक्सन इज चेन्जिङ भेलोसिटी मस्ट बी चेन्जिङ तर इफ भेलोसिटी इज कांस्टेंट यदि भेलोसिटी कांस्टेंट छ त्यसको मतलब के भयो स्पीड पनि कांस्टेंट एन्ड डाइरेक्सन पनि के कांस्टेंट कुरालाई याद राख्नु होला यो बहुत इम्पोर्टेन्ट छ क्लियर छ ओके तपाई यति पहिला कुरा बुझ्नुस् है यो भेलोसिटी कसरी हामी गर्छौं भनेर ओके ल अब यसलाई म इरेज गरिराछु के गरिराछु इरेज गर्दियौ ओके है इरेज गर्दियौ इट मीन्स तपाईले बुझिसक्नुभयो भेलोसिटीको मतलब बुझिसक्नुभयो सुन्ने अब हामी कांस्टेंट भेलोसिटी में जाम कांस्टेंट भेलोसिटी को मतलब के कांस्टेंट भेलोसिटी को मतलब दुईटा कुरा पाउँछौ कांस्टेंट भेलोसिटी को मतलब स्पीड कांस्टेंट एंड डाइरेक्सन कांस्टेंट स्पीड कांस्टेंट एंड डाइरेक्सन कांस्टेंट इट मीन्स के वेलोसिटी कांस्टेंट को मतलब के स्पीड पनि चेन्ज भइरा छैन डाइरेक्सन पनि चेन्ज भइरा छैन मतलब यहाँ पल्टी सल्टी हान्नु छैन यसरी होइन कि गइरा छु यसरी मुडी दिए म गइरा छु भने जुन डाइरेक्सनमा त्यही डाइरेक्सनमा जाम मतलब यसरी सीधा गइरान्छु आई एम अलवेज मुभिङ इन अ स्ट्रेट लाइन विदाउट पल्टिङ त त्यो कन्डिसनमा भेलोसिटी के भइहाल्छ कांस्टेंट भइहाल्छ यो कुरालाई हामीले भाइ दिमागमा राख्नु होला क्लियर छ त ओके अब सर कांस्टेंट भेलोसिटी को के फर्मुला सुन्नु होला कांस्टेंट भेलोसिटी को फर्मुला कति हुन्छ सुन्ने कांस्टेंट भेलोसिटी मतलब v बताइरा छु राइट v भेक्टर पनि लेखे हुन्छ कांस्टेंट भेलोसिटी को फर्मुला कति डिस्प्लेसमेन्ट बाइ टाइम दिस इज व्हाट कांस्टेंट भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट बाइ टाइम के कुरा क्लियर छ दिस मस्ट बी क्लियर राइट डिस्प्लेसमेन्ट बाइ टाइम भेक्टर फर्ममा लेख्ने किनभने भेलोसिटी के छ भेक्टर क्वान्टिटी कुरा क्लियर छ ओके तपाईले बुझिसक्नुभयो कि भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट बाइ टाइम व्हाट इज दिस s इज व्हाट डिस्प्लेसमेन्ट अफ बॉडी
S is displacement of body. What is this T? T is time taken. T is time taken. This is the meaning of what? Constant velocity. Constant velocity मतलब speed is also constant and direction is also constant, not changing. कोई पनि चेन्ज भइरहेको छैन. ओके, हामीले constant velocity को बारेमा पढिहाले. अब हामी पढ्छौं एभरेज भेलोसिटी. सुन्ने त एभरेज भेलोसिटी को के फर्मुला छ? राम्ररी सुन्नु होला. एभरेज भेलोसिटी त म सिम्पली के लेख्छु? v वेक्टर को एभरेज. एभरेज भेलोसिटी मतलब के टोटल डिस्प्लेसमेंट बाय टोटल टाइम. टोटल डिस्प्लेसमेंट मतलब s1 वेक्टर प्लस s2 वेक्टर प्लस s3 वेक्टर डर व्हाट sn वेक्टर बाय व्हाट t1 वेक्टर नलेखिदिने. t1 हुन्छ यहाँ. t1 प्लस t2 प्लस t3 प्लस t4 जहाँसम्म लेख्नु छ व्हाट इज व्हाट t. राइट, दिस इज द फर्मुला अफ व्हाट एभरेज भेलोसिटी. एभरेज भेलोसिटी. तब तपाईको दिमागमा आउँछ सर जसरी हामी एभरेज स्पिडमा कुरा पढे थिए केस 1 र केस 2 के एभरेज भेलोसिटीमा पनि हुन्छ? एकदम हुन्छ. सुन्ने एउटा अझै कुरा मलाई बताउने. के बताउने कि मलाई यो बताऊ कि यदि मेरो बडी स्ट्रेट लाइनमा मुभ गरिरहेछ. सुन्ने, इफ बडी इज मुभिङ in a straight line and not pulsing यदि बडी हाम्रो केमा मुभ गर्छ? स्ट्रेट लाइन मा पल्टी हान्दैन. त्यस्तो कन्डिसनमा मैले के परे त भन? डिस्टेन्स इज इक्वल टु डिस्प्लेसमेन्ट. डिस्टेन्स इज इक्वल टु के परे त भन? म्याग्निट्युड अफ डिस्प्लेसमेन्ट. जति हाम्रो डिस्प्लेसमेन्ट हुन्छ त्यही हाम्रो के भन्छ? डिस्टेन्स. बताथे नि म्याग्निट्युड अफ व्हाट? डिस्प्लेसमेन्ट. यदि हाम्रो बडी स्ट्रेट लाइनमा मुभ गरिरहेछ र पल्टी हानिरहेको छैन त त्यो कन्डिसनमा जति डिस्टेन्स त्यही के डिस्प्लेसमेन्ट को म्याग्निट्युड. त मलाई बताऊ त यदि मेरो बडी स्ट्रेट लाइनमा मुभ गर्छ र त्यसले पल्टी सल्टी हान्दैन त जति डिस्प्लेसमेन्ट त्यही डिस्टेन्स. इट मीन्स म यहाँ टाइमले डिभाइड गरिदिउ र यहाँ पनि टाइमले डिभाइड गरिदिउ. इट मीन्स व्हाट? स्पीड इज इक्वल टु के भइहाल्छ? डिस्टेन्स बाइ टाइम इज स्पीड. त स्पीड इज इक्वल टु कति? Speed is equal to magnitude of what? Velocity. Magnitude of what? Displacement by time is what? Velocity. Magnitude of what? Velocity. कुरा बुझिरहेछ? त यदि बडी स्ट्रेट लाइनमा मुभ गर्छ र पल्टी हान्दैन त त्यो कन्डिसनमा तपाई स्पीड भन्नुस् वा भेलोसिटी भन्नुस् केही फरक पर्दैन. र यदि यस्तो छ तमी जति पनि एभरेज स्पीड को कुराहरु पढेछौ हुबाहुब र जेरक्स फोटोकपी हामी एभरेज भेलोसिटी भन्दा पनि लगाउने. इट मीन्स यदि यो कन्डिसन छ बडी के स्ट्रेट लाइनमा मुभ गरिरहेछ र पल्टी हानिरहेको छैन त हामी एभरेज स्पीड भनोस् वा एभरेज भेलोसिटी भनोस् एकदम कुरा सेम. यदि यो छ भने यो छ भने एभरेज स्पीड इज इक्वल टु के भइहाल्छ? एभरेज भेलोसिटी. कुरा क्लियर छ? यदि बडी के स्ट्रेट लाइनमा मुभ गर्छ र त्यसले पल्टी हान्दैन त तपाई त्यसलाई के स्पीड भन्नुस् वा भेलोसिटी भन्नुस् केही फरक पर्दैन. र यदि बडी के स्ट्रेट लाइनमा मुभ गर्छ र पल्टी हानिरहेको छैन वा आफ्नो डाइरेक्सनलाई चेन्ज गरिरहेको छैन मतलब स्ट्रेट लाइनमा मुभै गरिरहेछ कोही डाइरेक्सनलाई चेन्ज पनि गरिरहेको छैन आफ्नो के पल्टी पनि हानिरहेको छैन त त्यस्तो कन्डिसनमा के तपाई एभरेज स्पीड निकाल्नुस् वा एभरेज भेलोसिटी निकाल्नुस् केही फरक पर्दैन. ठीक छ नि? यदि के त्यो बडीले पल्टी हानेन त म एभरेज भेलोसिटी भन्छु वा एभरेज स्पीड भन्छु. एक्ज्याक्ट एन्सर सेम आउँछ. यसको लागि एउटा क्वेशन गरौँ र हामी त्यो कुरालाई बुझौँ र समझौँ. ओके. र यदि बडीले पल्टी हानिदियो तब बेसिकबाट जाने, यहाँबाट जाने बेसिकबाट. ठीक छ? त हामी दुईटा तीनटा क्वेशन हेरौँ यो झन् क्लियर भइहाल्छ. क्वेशन हेर्नु होला के भन्छ? अ बडी मुभ्स इन अ स्ट्रेट लाइन. इट कभर्स द हाफ डिस्टेन्स विथ 30 km/h and next half distance with what 60 km/h, then average velocity. मलाई बताऊ बडी कहाँ मुभ गइरहेछ? स्ट्रेट लाइनमा र कहीँ पनि ले पल्टी सल्टी हाने छैन वा डाइरेक्सनलाई चेन्ज पनि गरे छैन. इट मीन्स के यस्तो आएपछि त्यो एभरेज स्पीड सोधोस् वा एभरेज भेलोसिटी सोधोस् केही फरक पर्ने वाला छैन. त मैले भर्खरै प्रब्लम हेरेको थिएँ कि के भनेछ? हाफ डिस्टेन्स and next half distance मतलब 2 equal distance र 2 equal distance को लागि हाम्रो एभरेज स्पीड को फर्मुला के थियो भन?
2v1 into v2 by what? v1 plus v2. इट मीन्स क्या त्यहाँ के सोध्थे मैले एभरेज स्पिड, तर यहाँ मैले के सोधेँ एभरेज भेलोसिटी। त अहिले पनि यही लगाउने, किनभने बडी के स्ट्रेट लाइनमा मुभ गरिरहेछ र पल्टी पनि हाने छैन, डाइरेक्सन पनि चेन्ज गरे छैन। त एभरेज स्पिड वा एभरेज भेलोसिटी केही फरक पर्दैन। त अहिले पनि यही फर्मुला लाग्छ फर टु इक्वल डिस्टेन्स। त अहिले पनि भ्यालु पुट गर्नुहुन्छ v1 एन्ड v2 को, त तपाई कति पाउनुहुन्छ 40 किलोमिटर पर आवर नै पाउनुहुन्छ पहिला जस्तै। कुरा क्लियर छ? कुरालाई ध्यान दिनु होला। अब नेक्स्ट क्वेशन हेर्नुस्, यहाँ तपाईलाई गाह्रो परिहाल्छ। ठीक छ? अब जहाँ पल्टी सल्टी हानिदियो वा डाइरेक्सन चेन्ज गरिदियो, ना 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 यो सब केही लाग्दैन। बेसिक टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइमै गर्नुपर्छ, कुनै विकल्प पनि छैन तपाईसँग। ठीक छ? त्यो क्वेशन हामी हेरौँ है। क्वेशन हेर्नु के भन्छ? अ बडी मुभ ईस्ट फर x डिस्टेन्स with v1 and same distance in north with v2, then average velocity of body। अब ईस्ट में पनि x distance and के भन्छ? a body move east for x distance with what? v1। a body move east with x distance मतलब ईस्ट में पनि x distance and same distance in what? north मतलब ईस्ट में पनि x distance and north में पनि के x distance मतलब for इक्वल डिस्टेंस। र कतिवटा इक्वल डिस्टेंस? 2 इक्वल डिस्टेंस। त 2 इक्वल डिस्टेंस को लागि के एभरेज भेलोसिटी के यो 2v1 into v2 by v1 plus v2 हुन्छ? हुँदैन। यहाँ सुने, यहाँ के सोधेको छ? एभरेज भेलोसिटी। एभरेज भेलोसिटी सोधेको छ। त एभरेज भेलोसिटी सोधेको छ त ध्यान दिने के यदि बडी स्ट्रेट लाइनमा मुभ गर्थ्यो, पल्टी सल्टी हान्थेन, डाइरेक्सन चेन्ज गर्थेन, त फर 2 इक्वल डिस्टेंस हामी के गर्थे? 2v1 into v2 by v1 plus v2। तर यो क्वेशनमा के ईस्ट मा गछ x अनि नर्थ मा के गछ x, त डाइरेक्सन त चेन्ज गरिहाल्यो, किनभने ईस्ट त यो हो, ईस्ट वेस्ट साउथ नर्थ मतलब ईस्ट मा कति गयो x गयो र फेरि नर्थ मा कति गयो x गयो। त डाइरेक्सन त हामीले चेन्ज गरिहाल्यो नि। अब त बडी स्ट्रेट लाइनमा मुभ गरेन, ईस्ट गयो र फेरि के नर्थ गयो मतलब बडी त स्ट्रेट लाइनमा मुभ गरेन, बडीले के आफ्नो डाइरेक्सन चेन्ज गर्यो। त अब तपाई त्यो एभरेज भेलोसिटी र एभरेज स्पिड को कन्सेप्ट लगाउन सक्नु हुँदैन। अब यहाँ एभरेज भेलोसिटी र एभरेज स्पिड सेम हुँदैन, किनभने जसरी बडीले आफ्नो पल्टी हानिदियो वा बडीले के डाइरेक्सन चेन्ज गरिदियो, त एभरेज भेलोसिटी हामीले निकाल्न भन्छ। त हामीले बेसिकबाटै सोच्नु पर्छ। हामीले कहाँबाट सोच्नु पर्छ? बेसिक। त बेसिक लगाउनु, सिम्पल, अरु केही गर्नु छैन तपाईले। त के गर्ने? अब फेरि त्यही बेसिक लगाम। त हामीलाई थाहा छ एभरेज भेलोसिटी को फर्मुला के हो भन? एभरेज भेलोसिटी को फर्मुला के? मैले यसलाई इरेज गरौँ। एभरेज भेलोसिटी को फर्मुला के भन? भ्याक्टर फर्ममा s1 भ्याक्टर प्लस s2 भ्याक्टर, दुईटा डिस्टेन्स छ बाइ वाट? t1 प्लस t2। क्लियर? त s1 भ्याक्टर मतलब कहाँ? ईस्ट मा त मतलब कति भइहाल्छ? x i क्याप प्लस s2 सेम डिस्टेंस इन वाट? नॉर्थ। त कति भयो? x j कैप बाई t1 प्लस t2। त t1 कहाँबाट निकाल्ने छैन, त हामीले थाहा छ त्यो t1 निकाल्ने तरिका हामी पढेछौ। v1 इक्वल टु वाट? s1 बाइ वाट? t1। त t1 इक्वल टु कति भइहाल्छ? s1 बाइ t1। सिमिलरली v2 इक्वल टु वाट? s2 बाइ t2। त t2 इक्वल टु कति हुन्छ भन? s2 बाइ v2। कुरा क्लियर छ? लगाउने। त t1 को ठाउँमा के गर्ने? s1 t1 को ठाउँमा के गर्ने? कहाँ गयो यार? t1 को ठाउँमा के गर्ने? s1 बाइ वाट? t1। त t1 इक्वल टु s1 बाइ वाट? t1। सरी यहाँ v1 हुन्छ, सरी v1 हुन्छ। इट मीन्स t1 को ठाउँमा के गर्नुहुन्छ? s1 बाइ v1, राइट? s1 बाइ v1। s1 मतलब के डिस्टेंस। त अब सुन्ने, यहाँ भ्याक्टर छैन है, टाइम निकाल्दाखेरि यहाँ केही भ्याक्टर छैन। यो v1 इक्वल टु s1 बाइ t1, v2 इक्वल टु s2 बाइ t2। यहाँ किनभने टाइम के स्केलर क्वान्टिटी, त्यहाँ भ्याक्टर स्याक्टर नलेखिदिने। इट मीन्स t1 को ठाउँमा के गर्नुहुन्छ? s1 बाइ v1। s1 मतलब कहाँ? x डिस्टेंस, किनभने x छ, त x बाइ v1 को v1 प्लस t2 मतलब के? s2 बाइ v2। s2 मतलब के? त्यो पनि के छ? सेम डिस्टेंस, त x बाइ वाट? v2। कुरा क्लियर छ? ओके। यसलाई सल्भ गरिदिनुस्, एन्सर आइहाल्छ। यसलाई सल्भ गरिदिनुस्, एन्सर आइहाल्छ। कसरी आइहाल्छ भन? हेर राम्ररी। त मलाई बताऊ, माथि तपाई के गर्नुहुन्छ? कमन लिनुहुन्छ। कमन लिनुहुन्छ वाट? कमन लिनुहुन्छ x। त के आउँछ? i क्याप प्लस j क्याप बाइ तल x कमन लिनुहुन्छ त कति आउँछ? 1 बाइ v1 प्लस 1 बाइ वाट? v2। x x मरिहाल्छ।
मर्छ कि मर्दैन त्यसलाई सल्भ गर्नु छ भने कति आउँछ भने v1 * v2 / v1 + v2 यो भइहाल्छ i cap plus what j cap भइहाल्यो त i cap plus j cap अनि त्यसपछि तपाईले थाहै छ नि तपाईलाई थाहै छ i cap र j cap मा छ भने यसको म्याग्निट्युड कसरी निकाल्ने त्यसको म्याग्निट्युड मजाले निकाल्न सक्नुहुन्छ भेक्टर हटाइदिनुस् यसको बस म्याग्निट्युड त i को कोएफिसिएन्ट को स्क्वायर j को कोएफिसिएन्ट को स्क्वायर त i को कोएफिसिएन्ट कति छ 1 j को कोएफिसिएन्ट कति छ 1 त कति भइहाल्छ v1 * v2 / what v1 + v2 त अगाडि नै छ रूट अंडर i को कोएफिसिएन्ट 1 स्क्वायर + 1 स्क्वायर यसलाई सल्भ गर्नु त कति हुन्छ भने 1 स्क्वायर 1 + 1 2 त √2 त √2 v1 * v2 / what v1 + v2 so the answer is what c त रामणी सुन्ने यदि यही क्वेशन में के हुन्थ्यो सेम डिस के स्ट्रेट लाइन र पल्टी हान्थेन तब हाम्रो के त्यो एभरेज स्पीड वा एभरेज भेलोसिटी सेम भइहाल्थ्यो त हाम्रो आन्सर यो हुन्थ्यो तर यो क्वेशन में के छ पल्टी के डाइरेक्सन चेन्ज गरेछ पहिला ईस्ट मा गर्छ त्यसपछि के नर्थ मा त्यसैले के बेसिक बाट गर्ने एभरेज भेलोसिटी यो कुरालाई ध्यान दिएर एकदम फेरि रिमाइन्ड गरेर भिडियो हेर्नुस् र सम्झनुस् जो बहुत इम्पोर्टेन्ट छ यो बहुत इम्पोर्टेन्ट छ तर यही क्वेशन मा एभरेज स्पीड सोध्यो त स्पीड त स्केलर क्वान्टिटी केही सोच्नु छैन त आन्सर के हुन्थ्यो यो यही क्वेशन मा एभरेज स्पीड सोधेको भए यही भइहाल्थ्यो तर अब एभरेज भेलोसिटी सोध्यो तब यो आन्सर हुँदैन कब हुन्थ्यो जब के स्ट्रेट लाइन र पल्टी र डाइरेक्सन चेन्ज गर्थेन तब हुन्थ्यो यहाँ सब क्लियर छ ओके नेक्स्ट क्वेशन हेरौँ के भन्छ नेक्स्ट क्वेशन मा के भन्छ अ बडी मूव फ्रम ए टु बी इन अ सर्कुलर पाथ राइट then what is the average velocity of the body when moved from A to B if body is moving with what constant speed constant छ speed के छ भन constant छ त हामीले थाहा छ यो पनि पढ्छौ कि speed constant हुन्छ त हामी के speed is equal to distance by time किनभने speed constant त speed constant मतलब के distance by time गरेर निकाल्दिन्छौ तर क्वेशन मा के सोधेको छ भन क्वेशन मा सोधेको छ एभरेज भेलोसिटी अफ बडी from A to B if body move with what constant speed यदि बडी के constant speed v ले मुभ गरिराछ त मलाई बताऊ एभरेज भेलोसिटी कति हुन्छ when body move from what A to B त मलाई बताऊ एभरेज भेलोसिटी को फर्मुला बताऊ छिटो बताइदिउ छिटो बताऊ एभरेज भेलोसिटी को फर्मुला टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम त टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम त टोटल डिस्प्लेसमेन्ट के व्हाट इज टोटल डिस्प्लेसमेन्ट यहाँबाट यहाँ गछ त्यही न डिस्प्लेसमेन्ट मेरो भाइ यही न मेरो डिस्प्लेसमेन्ट इनिशियल मा 10 र फाइनल मा हेड लेक्चर नंबर 1 इट मीन्स के दिस इज योर डिस्प्लेसमेन्ट द एभरेज भेलोसिटी मतलब टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम अहिले म म्याग्निट्युड निकालेछु त के म डाइरेक्सन सँग खेल्दिन इट मीन्स एभरेज भेलोसिटी को फर्मुला के हो टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम त डिस्प्लेसमेन्ट त यो त मैले निकालेछु फर्स्ट लेक्चर मा यो डिस्प्लेसमेन्ट कति आउँछ 2r sin θ/2 मतलब टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम याद छ नि यार एभरेज भेलोसिटी को फर्मुला के टोटल डिस्प्लेसमेंट बाय टोटल टाइम कुरा क्लियर छ तो टोटल डिस्प्लेसमेन्ट मतलब के ए बाट बी त ए बाट बी दिस इज द डिस्प्लेसमेन्ट ए बी र यो डिस्प्लेसमेन्ट को मैले निकाले थे कति निकाले थे लेक्चर नंबर 1 मा 2r sin θ/2 डिवाइड वा टाइम तो यहाँबाट यहाँ जान कति समय लाग्छ त त्यो समय कसको हेल्पले निकाल्ने स्पीड को हेल्पले किनभने हामीले थाहा छ स्पीड के छ कांस्टेंट छ लेक्चर नंबर 1 स्पीड कांस्टेंट छ भने के कांस्टेंट स्पीड इज इक्वल टु डिस्टेंस बाइ टाइम त डिस्टेंस त दिस आर्क यो आर्क दिस आर्क डिस्टेंस स्पीड इज इक्वल टु डिस्टेंस बाइ टाइम त डिस्टेंस कति आउँछ लेक्चर नंबर 1 थीटा आर बाइ व्हाट टाइम द टाइम इज इक्वल टु कति आउँछ थीटा आर बाइ व्हाट v त्यो टाइम को यहाँ पुट गर कति आयो थीटा आर बाइ v जहिले पनि हामी टाइम कसको हेल्पले निकाल्ने स्पीड को हेल्पले त स्पीड कांस्टेंट स्पीड को मतलब डिस्टेंस बाइ टाइम त यहाँबाट यहाँ गयो त डिस्टेंस के दिस आर्क र यो आर्क कति आउँछ थीटा इन्टु आर डिस्टेंस बाइ टाइम त टाइम को भ्यालु कति आयो थीटा आर बाइ व्हाट v त थीटा आर बाइ v त आर कति हाल्छ त कति भइहाल्छ हाम्रो 2v sin थीटा बाइ व्हाट थीटा 2v sin थीटा बाइ के आउँछ भने 2v त मा जान्छ माथि यो v जान्छ कहाँ माथि त 2v sin थीटा बाइ 2 बाइ व्हाट थीटा इट इज व्हाट अप्सन नम्बर व्हाट सी दिस इज द राइट आन्सर यो हामी के सर्कलमा पनि निकालिहाले इट मीन्स यसरी किसिमको र यो भन्दा बढी
अब तपाईले एभरेज स्पिड, एभरेज भेलोसिटी, कन्स्टेन्ट भेलोसिटी, कन्स्टेन्ट स्पिड यो भन्दा बाहेक तपाईले केही पनि सोध्नेवाला पनि छैन। अब हामी हेर्छौं इन्स्ट्यान्टेनियस भेलोसिटी, राइट? सुन्नु होला, अब हामी हेर्छौं इन्स्ट्यान्टेनियस भेलोसिटी, इन्स्ट्यान्टेनियस भेलोसिटी है त। के हेर्छौं मना? अब अर्को कुन टर्मिनोलोजी हामी हेर्छौं? इन्स्ट्यान्टेनियस भेलोसिटी। सुन्ने, इन्स्ट्यान्टेनियस भेलोसिटी, यो इन्स्ट्यान्टेनियस भेलोसिटी पहिला के हो, राइट? यो जान्नु भन्दा अगाडि यसको म्याथमेटिकल फर्मेट हेरिहालौं। यो इन्स्ट्यान्टेनियस भेलोसिटी को फर्मुला के हुन्छ? v = ds/dt। सुन्ने है, यो इन्स्ट्यान्टेनियस भेलोसिटी को फर्मुला हो। एभरेज भेलोसिटी को फर्मुला हेरिहाले, कन्स्टेन्ट भेलोसिटी को फर्मुला हेरिहाले, हामीले सब कुरा गरिहाले। अब हामी के गर्छौं? इन्स्ट्यान्टेनियस भेलोसिटी। त इन्स्ट्यान्टेनियस भेलोसिटी को फर्मुला के हो? ds/dt, ds/dt। यसको मतलब के? यसको मतलब के यो फर्मुला कब लगाउने? यो फर्मुला कब लगाउने भन? व्हेन हाम्रो जुन डिस्प्लेसमेन्ट छ, जुन s छ, व्हेन हाम्रो डिस्प्लेसमेन्ट के हुन्छ? फंक्शन अफ टाइम। व्हेन हाम्रो डिस्प्लेसमेन्ट के हुन्छ भन? फंक्शन अफ टाइम। यदि मेरो डिस्प्लेसमेन्ट केमा डिपेन्ड छ? टाइममा डिपेन्ड छ, त अब हामी के इन्स्ट्यान्टेनियस भेलोसिटी को फर्मुला ds/dt निकाल्छौं। यसलाई अलिकति अझै एक्जाम्पल लिएर बुझौं। जुन हाम्रो डिस्प्लेसमेन्ट होला क्वेशनमा यस्तो दिन सक्ला, s = t अथवा t² चाहे cos ω t चाहे e⁻t। यसको मतलब के? डिस्प्लेसमेन्ट केमा डिपेन्ड हुनु पर्यो? टाइममा। तो जस्तो पनि किसिमको फंक्शन हुन सक्छ, त्यो एक्सपोनेन्शियल फंक्शन हुन सक्छ, त्यो तपाईको ट्रिग्नोमेट्रिक फंक्शन हुन सक्छ, वा तपाईको अल्जेब्रिक फंक्शन हुन सक्छ। इट मीन्स सिम्पली भन्ने हो भने यो डिस्प्लेसमेन्ट इक्वल टु केही टाइम को एक्सप्रेसन हुनु पर्यो। सिम्पली डिस्प्लेसमेन्ट केमा डिपेन्ड हुनु पर्यो? टाइममा डिपेन्ड हुनु पर्यो। यदि यस्तो क्वेशन आउँछ भने हामी कस्तो भेलोसिटी भन्छौं? इन्स्ट्यान्टेनियस भेलोसिटी। इफ डिस्प्लेसमेन्ट इज द फंक्शन अफ टाइम, त हामी के इन्स्ट्यान्टेनियस भेलोसिटी कसरी लेख्छौं? ds/dt, ds/dt। के कुरा यहाँसम्म सबलाई क्लियर छ? एकदम क्लियर छ? ओके। इट मीन्स यो फर्मुला लगाउनको लागि के गर्ने? व्हेन हाम्रो डिस्प्लेसमेन्ट इज द व्हाट? फंक्शन अफ टाइम। अब फंक्शन अफ टाइम को मतलब यसरी यसरी हुन सक्छ। कुरा क्लियर छ? ओके। अब सुन्ने, यो जुन तपाईको v छ, यसलाई भन्छौं हामी इन्स्ट्यान्टेनियस भेलोसिटी। के भन्छ भन? इन्स्ट्यान्टेनियस भेलोसिटी। व्हाट इज इन्स्ट्यान्टेनियस भेलोसिटी? व्हाट इज इन्स्ट्यान्टेनियस भेलोसिटी? यसलाई अझै क्लियर बुझ्नको लागि एउटा एक्जाम्पल लियौं र त्यहाँबाट हेरौं। अझै त्यहाँबाट झन क्लियर मतलब हुन्छ इन्स्ट्यान्टेनियस भेलोसिटी को मतलब, राइट? इट मीन्स यो कब लगाउने? व्हेन हाम्रो डिस्प्लेसमेन्ट इज द फंक्शन अफ व्हाट? टाइम। कुरा क्लियर छ? ओके। एउटा एक्जाम्पल लियौं र त्यहाँबाट क्लियर गरौँ, त्यसपछि अझै यसलाई म लिंक गर्छु अरु फिजिक्सको च्याप्टरमा पनि। सुन्नु होला। तब के छ? व्हेन हाम्रो डिस्प्लेसमेन्ट यदि t² छ, त हामीले भन्दियो कि व्हाट इज v एट t = 2 सेकेन्ड, एट t = 2 सेकेन्ड। के सोधियो? यदि हाम्रो डिस्प्लेसमेन्ट जुन छ के छ? t² छ, त मलाई बताऊ भेलोसिटी कति सेकेन्डमा? 2 सेकेन्डमा। त हामीलाई थाहा छ जब डिस्प्लेसमेन्ट फंक्शन अफ टाइम हुन्छ, त हामी भेलोसिटी कसरी लेख्छौं भन? v = ds/dt, v = ds/dt। त d/dt, राइट? अनि यस को ठाउँमा के गर्छौं भन? t²। के गर्छौं? t²। इट मीन्स यसलाई जब डिफरेन्शिएट गर्नुहुन्छ त कति आइहाल्छ? 2t। कति आइहाल्छ? 2t। इट मीन्स तपाईको v = कति आयो भन? 2t। ओह माय गॉड। यसको मतलब यो भयो, यो जुन भेलोसिटी आउँछ त्यो केमा डिपेन्ड भइहाल्यो? टाइममा डिपेन्ड भइहाल्यो। केमा डिपेन्ड भइहाल्यो भन? टाइममा डिपेन्ड भइहाल्यो। इट मीन्स कति सेकेन्डमा सोधेको छ भेलोसिटी? 2 सेकेन्डमा। त t को ठाउँमा कति राख्नुहुन्छ? 2 सेकेन्ड। त 2 × 2 कति भइहाल्छ? 4 सेकेन्ड। यदि टाइम को भ्यालु कति? 3 सेकेन्ड दिएको हुन्थ्यो त भेलोसिटी कति हुन्थ्यो? 2 × 3 6 सेकेन्ड। यदि टाइम 4 सेकेन्ड दिएको हुन्थ्यो भने भेलोसिटी कति हुन्थ्यो? 2 × 4 8 सेकेन्ड। इट मीन्स यदि हाम्रो डिस्प्लेसमेन्ट फंक्शन अफ टाइम हुन्छ, त हाम्रो जुन भेलोसिटी छ त्यो डिपेन्ड गर्छ कुन टाइममा तपाई भेलोसिटी सोधिराख्नुपर्छ। यदि 2 सेकेन्डमा तपाई भेलोसिटी सोधिराख्नुपर्छ भने 4, 3 सेकेन्डमा सोधिराख्नुपर्छ भने 6, 4 सेकेन्डमा सोधिराख्नुपर्छ भने 8 मीटर पर सेकेन्ड। इट मीन्स इन्स्टेन्टेनियस को मतलब एट विच इंस्टेंट आर यू टॉकिंग अबाउट? आर यू टॉकिंग अबाउट 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड और 5 सेकेन्ड? व्हाट योर इंस्टेंट अफ टाइम इज? जति टाइममा हामीलाई भेलोसिटी सोध्छ त्यो टाइम यहाँ पुट गर्छौ त के v को भ्यालु आउँछ। यस्तो भेलोसिटीले हामी के भन्छौं? इन्स्टेन्टेनियस भेलोसिटी। जुन भेलोसिटी केमा डिपेन्ड हुन्छ भन?
टाइममा डिपेन्ड हुन्छ। कुरा क्लियर छ? दिस इज द मिनिङ अफ इन्स्ट्यान्टेनियस भेलोसिटी। के यहाँसम्म सबैलाई क्लियर छ? एकदम क्लियर छ। ओके, अब सुन्ने, यो त तपाईको जस्तो पनि फंक्सन दिन सक्छ, बस गर्ने को v = ds/dt, यसको जस्तो फंक्सन दिएको हुन्छ बस डिफरेन्शिएट गर्ने, एन्सर आइहाल्छ। र डिफरेन्शिएट गरेर टाइमको भ्यालु पुट गर्ने है। जब डिस्प्लेसमेन्ट फंक्सन अफ टाइम दिन्छ त डिफरेन्शिएट गर्ने, जुन लास्ट एक्सप्रेसन आउँछ भेलोसिटी को त्यसमा टाइमको भ्यालु पुट गरेर भेलोसिटी निकाल्ने। यहाँसम्म क्लियर छ? ओके, इट मिन्स अब मलाई एउटा अझै कुरा सबैले बताऊ, मलाई एउटा अझै कुरा बताऊ त, यदि v = ds/dt छ त के यो कन्सेप्ट यही छ कि तपाई अरु पनि फिजिक्समा पढ्नुभएको छ यस्तो किसिमको फर्मेट? हामी यस्तो किसिमको फर्मेट अझै धेरै ठाउँमा पढेको छौं। के पढेको छौ? एक्सेलरेसनको पनि फर्मुला पढ्नुभयो होला dv/dt, करेन्टको पनि फर्मुला पढ्नुभयो होला dq/dt, तपाई इन्ड्युस्ड ईएमएफ को पनि फर्मुला पढ्नुभयो होला d∅/dt, राइट? अझै मतलब कि फिजिक्समा धेरै यस्तो फर्मेट छ जुन यस्तो डेरिभेटिभको फर्मेटमा हुन्छ। इट मिन्स यहाँ मैले जुन इन्स्ट्यान्टेनियस भेलोसिटीमा जुन जुन कन्सेप्टहरु र जुन जुन कुरा बताउँछु यहाँ पनि एक्ज्याक्ट त्यही कन्सेप्ट लाग्छ। यहाँ यस छ त यहाँ के छ v, यहाँ एस छ त यहाँ के छ q, यहाँ एस छ भने यहाँ के छ फाइ, यहाँ यस के हुनु पर्यो फंक्सन अफ टाइम, त यहाँ v के हुनु पर्यो फंक्सन अफ टाइम, यहाँ q के हुनु पर्यो फंक्सन अफ टाइम, यहाँ फाइ के हुनु पर्यो फंक्सन अफ टाइम। मतलब एक्ज्याक्ट सेम हिड्छ कि हिड्दैन? सक्कल बदलिरहेछ तर जुन कन्सेप्ट छ, जुन यसमा कन्सेप्ट छ यसमा पनि त्यही कन्सेप्ट छ। इट मिन्स जहाँ पनि फिजिक्समा हाम्रो डेरिभेटिभको फर्ममा प्रब्लमहरु आउँछ, जुन फर्मुलाहरु बन्छ, म यहाँ जे कन्सेप्ट डिस्कस गर्छु एक्ज्याक्ट यहाँ पनि कन्सेप्ट त्यही डिस्कस हुन्छ। यदि हाम्रो चार्ज फंक्सन अफ टाइम दियो त के लगाउने? I = dq/dt। इट मिन्स यो कस्तो भेलोसिटी हो? इन्स्ट्यान्टेनियस भेलोसिटी। त्यो कस्तो एक्सेलरेसन हो? इन्स्ट्यान्टेनियस एक्सेलरेसन। यो कस्तो भेलोसिटी हो? इन्स्ट्यान्टेनियस भेलोसिटी। त्यो कस्तो करेन्ट हो? इन्स्ट्यान्टेनियस करेन्ट। यो कस्तो भेलोसिटी हो? इन्स्ट्यान्टेनियस भेलोसिटी। त्यो कस्तो ईएमएफ हो? इन्स्ट्यान्टेनियस ईएमएफ। इट मिन्स जसरी जसरी नाम छ यहाँ पनि त्यसरी त्यसरी नाम छ, बस सक्कल बदलिरहेछ तर कन्सेप्टमा अलिकति पनि चेन्ज छैन। त इट मिन्स के यसलाई एउटा फर्मुला नबुझ्ने, यसलाई एउटा कन्सेप्ट बुझ्ने कि जहाँ पनि आज डेरिभेटिभको फर्मेटमा, जहाँ पनि डेरिभेटिभको फर्ममा फर्मुला आउँछ, म जुन जुन कुराहरू यहाँ बताउँछु एक्ज्याक्ट त्यही कुराहरू यहाँ पनि हुन सक्छ। आई थिंक कुरा क्लियर छ? ओके ओके है। इट मिन्स तपाईको लागि एउटा एक्जाम्पलको लागि सपोज गरौँ करेन्ट = के थियो? t² हुन्थ्यो। त म यहाँ करेन्ट कसरी निकाल्थे भन? इफ करेन्ट इज द फंक्सन अफ टाइम त म के गर्थे? dq/dt। त फेरि डिफरेन्शिएट गर्थे त के आउँथ्यो? 2t। त इट मिन्स कि आई कि आएन? एक्ज्याक्ट सेम आयो। पहिला v = 2t आउँथ्यो, अब के आयो? I = 2t। त केही पनि फरक पर्दैन के, फर्मेटमा केही चेन्ज हुँदैन, बस तपाईको फर्मुला चेन्ज भइहाल्यो तर कन्सेप्टहरु एकदम त्यही छ। कुरा क्लियर छ? ओके, सुन्नु होला। अब यहाँसम्म क्लियर भइसकेपछि अब सुन्ने, यसमा यदि डिस्प्लेसमेन्ट फंक्सन अफ टाइम दियो भने यो लगाउने। यदि यस्तो पनि क्वेशन आउन सक्छ तपाईलाई, यस्तो पनि क्वेशन दिइहाल्छ और डिस्प्लेसमेन्ट फंक्सन अफ टाइम नदिएर यदि हाम्रो भेलोसिटी पनि के दियो? फंक्सन अफ टाइम, त हामी यही फर्मुला लगाउँछौ। किनभने यदि भेलोसिटी के फेरि टाइममा डिपेन्ड भयो त त्यो भेलोसिटी कस्तो हुन्छ? इन्स्ट्यान्टेनियस। इट मिन्स डिस्प्लेसमेन्ट फंक्सन अफ टाइम दोस् अथवा भेलोसिटी फंक्सन अफ टाइम दोस्, हाम्रो फर्मुला यही जान्छ। कुरा क्लियर छ? त यसको रिलेटेड एउटा अझै प्रब्लम गरौँ र यसलाई क्लियर गरौँ। क्वेशन हेर के भन्छ? If velocity is equal to 2t, then displacement of body at t is equal to 2 seconds. के भन्छ? If मेरो velocity के छ? 2t छ, then my displacement of body at t is equal to what? 2 second कति? त मैले भने थे जब velocity function of time हुन्छ त हामी के लगाउँछौ? instantaneous velocity को फर्मुला। त फर्मुला त यही लाग्छ, v = ds/dt। it means के v = ds/dt। सुन्ने है, यहाँ राम्ररी सुन्नु होला। त v को भ्यालु कति दिएको छ? 2t। त 2t अनि dt गरेर यहाँ मल्टिप्लाई हुन्छ, dt = what? ds = what? ds। यसलाई अरेन्ज गरिहालौँ त कति हुन्छ? और त ds ले यता गरिहालौँ त ds = what? 2t * what? dt। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ सबलाई? राइट, मैले इरेज गरिरहेको छु यता। इट मिन्स हाम्रो ds = 2t * what? dt। तर मलाई के निकाल्नु छ? डिस्प्लेसमेन्ट निकाल्नु छ। त डिस्प्लेसमेन्ट निकाल्नु छ भने के d त हटाउनु पर्यो र हामीले पढेछौ d हटाउनको लागि के हामीलाई थाहा छ? इंटीग्रेशन अफ dx = के हुन्छ भने x।
त हामीले थाहा छ अगाडिबाट डी हटाउनु छ भने के इन्टिग्रेट गर्नुपर्छ, किनभने मैले त निकाल्नु पर्ने क्वेशनमा डिस्प्लेसमेन्ट, त डिस्प्लेसमेन्ट निकाल्नु छ त डी टा हटाउनु पर्यो, त के गर्ने बोथ साइड इन्टिग्रेट, त के भइहाल्छ इन्टिग्रेसन अफ डीएस इज इक्वल टु इन्टिग्रेसन अफ 2t into what dt। वेट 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 यति खाली काम गरेर हुँदैन, सुन्ने अब यहाँ के हामीले लिमिट पुट गर्नुपर्छ, के यसलाई भन्छ लोवर लिमिट, यसलाई के भन्छ अप्पर लिमिट। सुन्ने यहाँ लिमिट पुट गर्नुपर्छ, इट मिन्स यहाँ के को लिमिट जान्छ भने टाइमको लिमिट, त कहाँबाट कहाँ, किनभने पुरा टाइमको फंक्सन छ, इट मिन्स कहाँबाट कहाँ टाइम t इक्वल टु 2 सेकेन्ड भनेछ, तर मलाई एउटा त लोवर लिमिट चाहियो, मलाई एउटा के अप्पर लिमिट चाहियो, दिमाग खराब भइसक्यो फेरि, राइट। इट मिन्स के यदि क्वेशनमा t इक्वल टु 2 सेकेन्ड छ त मलाई डिस्प्लेसमेन्ट के 2 सेकेन्डमा निकाल्नु छ, मतलब यो कस्तो टाइम हो फाइनल टाइम, त फाइनल टाइम मतलब के माथि जान्छ अप्पर लिमिट, त t इक्वल टु 2 सेकेन्ड, तर स्टार्टिङ कहाँबाट गरौँ, किनभने 2 सेकेन्डमा त फाइनली निकाल्नु छ त ऊ अप्पर लिमिट, तर भाइ कहाँबाट कहाँ टाइम त लोवर लिमिट त पुट गर्नु पर्यो, यदि क्वेशनमा केही भनेको हुँदैन त लोवर लिमिट 0 पुट गर्ने बाइ डिफल्ट। यो फिजिक्समा मेनी हुन्छ एउटा बाइ डिफल्ट, त्यो बुझ्नुहुन्छ पछि, यसको म डिटेल जाँदैन, त बाइ डिफल्ट कहाँबाट भन्नु पर्थ्यो 2 देखि 4 सेकेन्ड, 4 देखि 5 सेकेन्ड, यदि यदि यस्तो केही भने छैन त हामीले बुझ्नुपर्छ कहाँ 0 देखि 2 सेकेन्ड हामीले बुझ्नुपर्छ। अब सुन्ने जसरी यहाँ तपाईँ लिमिट पुट गर्नुभयो, यसपछि के गर्नुपर्छ, यो टाइम t इक्वल टु 0 सेकेन्ड छ नि, त यसको कोरस्पोन्डिङ यहाँ लिमिट राख्नुपर्छ के, जब टाइम यो के को लिमिट हो टाइमको 0 देखि 2, जब टाइम 0 थियो त डिस्प्लेसमेन्ट कति, जब टाइम 2 सेकेन्ड छ त डिस्प्लेसमेन्ट कति, मतलब यो टाइमको कोरस्पोन्डिङ यहाँ लिमिट, यो टाइमको कोरस्पोन्डिङ यहाँ लिमिट, यो राम्ररी बुझ्नु होला, यो बहुजना इग्नोर गर्दैछ, यहाँ गल्ती हुन्छ अब क्वेशन चेन्ज गर्छु भने फसिहाल्नुहुन्छ, त्यसैले बुझ्ने। यो टाइम 0 सेकेन्डमा डिस्प्लेसमेन्ट कति केही क्वेशनमा भने छैन कि t इक्वल टु 0 मा वा इनिशियली डिस्प्लेसमेन्ट कति केही भने छैन, त हामीले बुझ्नुपर्छ कि टाइम t इक्वल टु 0 मा डिस्प्लेसमेन्ट कति 0, किनभने यहाँ के को लिमिट राख्ने डिस्प्लेसमेन्टको, र टाइम t इक्वल टु 2 सेकेन्डमा त डिस्प्लेसमेन्ट त निकाल्नु नै छ, किनभने फाइन्ड द डिस्प्लेसमेन्ट वा t इक्वल टु 2 सेकेन्ड, त 2 सेकेन्डमा तपाईले के डिस्प्लेसमेन्ट निकाल्नु छ, त 2 सेकेन्डमा कति डिस्प्लेसमेन्ट मलाई थाहा छैन, त त्यसले s मानिदिए। त मलाई बताऊ इन्टिग्रेसन अफ ds कति हुन्छ s, त्यसपछि ब्राकेट राख्नुहुन्छ लोवर लिमिट तल अप्पर लिमिट माथि इज इक्वल टु t इन्टु dt, 2 त कन्स्टेन्ट छ बाहिर आउँछ, त इन्टिग्रेसन t इन्टु dt 0 देखि लिएर कहाँ 2 सेकेन्ड, राइट। यसलाई म इरेज गरिदिरहेको छु, इट मिन्स अब मलाई बताऊ यसलाई जब इन्टिग्रेट गर्नुहुन्छ त के t इन्टु dt को के t स्क्वायर बाइ 2 गएर इन्टिग्रेसनको फर्मुला हेर्ने 2, त्यसको इन्टिग्रेसन कति हुन्छ t स्क्वायर बाइ 2 ब्राकेट लोवर लिमिट 0 अप्पर लिमिट 2, 2 ले 2 मर्यो, त्यो कति हुन्छ t को ठाउँमा के अप्पर लिमिट, t को ठाउँमा के 2, त 2 को स्क्वायर बीचमा के माइनस, t को ठाउँमा के 0, त 0 स्क्वायर, अनि यो कति हुन्छ s को ठाउँमा s अप्पर लिमिट माइनस s को ठाउँमा के 0, यो त लेख्न आउँछ होला, त s इक्वल टु कति भयो भना 2 को स्क्वायर 4 त 4 मिटर, सो द आन्सर इज व्हाट 4 मिटर। सुन्ने तर यही क्वेशनमा त्यसले यसरी घुमाइदिन्थ्यो, अब यही क्वेशन हुँदो तर त्यसले यसरी भनिदिन्थ्यो, सुन्ने सब एकदम सेम यहाँ, अब यही क्वेशनमा त्यसले यसरी भनिदिन्थ्यो, म बस क्वेशन चेन्ज गरिरहेको छु, सुन्ने यही क्वेशन एकदम सेम हुन्थ्यो, त्यसले के भन्थ्यो इफ v इक्वल टु 2t एन्ड 8 t is equal to 0 second, body is 8, x is equal to 2 meter, x is equal to 2 meter, then displacement of body, at t is equal to 2 सेकेन्ड b। अब यस्तो क्वेशन आयो 1 नम्बरमा, फेरि अप्सन 4 मिटर, b नम्बर 6 मिटर, c नम्बर 8 मिटर, d नम्बर 10 मिटर, क्वेशन त्यही छ। अब सुन्ने क्वेशन अब त्यही छ, तर अब फर्मेट के बदलिहाल्यो, केही क्वेशन छ भेलोसिटी इज 2t, राइट, and at t equal to 0 second body कहाँ छ x equal to 2 meter मा, then the displacement of body at t equal to 2 second b। अब त आन्सर यसले त 4 आथ्यो, तब सुन्ने यहाँ भनिरहेछ t equal to 0 मा बडी कहाँ छ,
x मिटरमा। यसको मतलब के अब यहाँ बस सब कार्यक्रम सेम हुन्छ, यहाँ चेन्ज हुन्छ लिमिटमा, किनभने जब तपाईँ हेर्नुभयो जब टाइम t = 0 मा तपाईँ यहाँ कति पुट गर्नुभयो त्यो 0, तर यहाँ क्वेशनमा के छ अब t = 0 मा बडी कहाँ छ 2 मिटरमा, इट मिन्स के यहाँ 2 मिटर राख्नुपर्छ के हेर्ने, त्यसैले भने थिए किनभने t = 0 मा अब कहाँ छ बडी कहाँ छ t = 0 मा बडी कहाँ छ x = 2 मिटर, इट मिन्स के t = 0 मा बडी कहाँ 2 मिटरमा र 2 सेकेन्डमा बडी कहाँ हुन्छ मलाई थाहा छैन भने s। अब यसलाई सल्भ गर्नुहुन्छ अनि एन्सर बेग्लै आउँछ, किनभने यही सब प्रक्रिया यही जान्छ, बस यहाँ मोडिफाई हुन्छ। यो 0 को ठाउँमा के गर्नुपर्छ 2, त्यो कति हुन्छ यस माइनस 0 को ठाउँमा फेरि के 2, त 2 गरेर त्यहाँ प्लस हुन्छ, त यो 2 को पावर 2 मतलब 4, अब प्लस 2 कति भइहाल्छ 6, इट मिन्स वाट 6 मिटर। सो द एन्सर इज वाट 6 मिटर। त हेर्ने क्वेश्चन हेरेर यो आँखा बन्द गरेर आन्हर जस्तो यहाँ 0 त यहाँ 0 नराखिदिने, यहाँ 0 छ टाइम त हेर्ने त्यसको कोरस्पोन्डिङ यहाँ केही क्वेश्चनमा हिन्ट छ कि छैन, यदि छैन भने 0 राख्ने, छ भने राम्ररी पुट गर्ने। यो कुरालाई बहुत राम्ररी हेर्नु होला र बुझ्नु होला। आई थिंक तपाईले यहाँसम्म क्लियर भइसक्यो इन्स्टेन्टेनियस भेलोसिटी र के रे जब कसरी कसरी निकाल्ने, जब डिस्टेन्स फंक्शन अफ डिस्प्लेसमेन्ट फंक्शन अफ टाइम र भेलोसिटी फंक्शन अफ टाइम हुन्छ त हामी कुन कुन प्रोसिड्युरले कसरी कसरी गर्छौ, यहाँसम्म हामीले एकदम क्लियर भइसकेको